उज्जवलजी, तपाईँ राष्ट्रिय सूचना आयोगमा आउनु भएको रहेछ आज, किन आउनुभयो राष्ट्रिय सूचना आयोगमा? पहिलो कुरा त लोकतन्त्रलाई पारदर्शिता मन पर्दैन, त्यही भएर यदि हामीले लोकतन्त्र जोगाउने भए पारदर्शिता र जवाफदेता मूल खम्बा हुन् र यसैको लागि आज सूचनाको हक माग्न र यस सम्बन्धी सरकारले अटेरीपन गरेको देख्दाखेरि चाहिँ हामी यहाँ सूचना आएका छौँ र सरकारलाई सेवक बनाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ र पारदर्शी बनाउनुपर्छ भनेर यहाँ निवेदन दिएका छौँ र विशेष गरी यो चाहिँ प्रहरी प्रतिष्ठानको सन्दर्भमा हामीले आज यहाँ आएका छौँ, जुन चाहिँ राष्ट्रपतिको निवासले 100 रोपनीभन्दा बढी गाभ्न खोजेको छ आफ्नो निवासको लागि। तर हामीले चाहिँ यो किन जरुरी छ र के हो भनेर प्रधानमन्त्रीलाई सोद्धाखेरि, प्रधानमन्त्रीको अफिसलाई सोद्धाखेरि उहाँले उत्तर दिन अटेरी गरेपछि हामीले चाहिँ यहाँ आज आएका छौँ र आम नागरिकहरू सबैलाई अपिल गर्दछु कि तपाईँहरूले पनि सूचनाको हक प्रयोग गर्नुहोस् र आफूलाई चाहिएको सार्वजनिक जानकारीका कुराहरू तपाईँले निसङ्कोच हिसाबले गएर माग्नुहोस् आफ्नो वडा कार्यालयमा, आफ्नो महानगरपालिकामा, नगरपालिकामा, गाउँपालिकामा होस् वा केन्द्रीय सङ्घीय सरकारमा होस्, जहाँसुकै गएर माग्नुहोस्, तपाईँलाई सूचना दिनैपर्छ। धन्यवाद।